के गर्दाखेरि नेपाल खेललाई मर्यादित सम्मानित सबै हाम्रो जति पूर्वाधारहरूको छ अस्तव्यवस्थामा त्यसलाई हामीले चाहिँ युद्ध स्तरमा पूर्वाधारहरू गर्नुपर्ने अरू व्यवस्थापन गर्नुपर्ने कुराहरू डकुमेन्टेसन कुरा अरू व्यवस्थापन कुरा चिठीपत्रका कुरा त गरौँ अब तर पूर्वाधार त चाहिँ हिजोको अवस्थाभन्दा थप चाहिँ खेलकुद हुनसक्छ सबल हुनुपर्छ सुझाव पाउनु कसरी जाने कसरी चाहिँ यसलाई चाहिँ न्यूनीकरण गर्दै गरेको सुझाउने कुरा बस्दा बस्दै पनि केही उजागर गर्नु र हामी चाहिँ अहिले दोस्रो संविधान सभा पढ्छौँ दोस्रो संविधान पढ्छौँ नयाँ संविधान तयार हामी राज्यको पुनर्संस्थापन छ त्यसका आधारमा हामीले एउटा विधेयक चाहिँ पेस गरेको त्यो विधेयक फेरि छलफल गरेको तर्फको छ र हाम्रो संरचना साथै शक्ति तर्फको संरचना हुन्छ अहिले त प्रादेशिक तर केन्द्र शक्ति अब राज्यको सबै निकायहरू त्यही तत्त्व सम्बन्धमा हुन्छ राज्यले बोलिसकेको कुरा हो सातवटा क्षेत्रमा हामीले अब चाहिँ यो सङ्घीय प्रादेशिक सङ्घीय संरचनामै त्यसरी हामीले ढल्यौँ त्यसको मतलब फेरि हजारौँ बिगा जग्गा खोजेर जाने पोखरा एउटा हाम्रो चाहिँ सेकेन्ड प्रायोरिटी हुनसक्छ विराटनगर हुनसक्छ डुङ्गर हुनसक्छ झापा हुनसक्छ पहाड त अधिकांश ठाउँमा बनाएको गएर हामीले ग्रुपको सपना माने हो त्यो चाहिँ हामीले चाहिँ त्यहाँ बनाउनु पूर्वाधार बनाउनु पुगेको थाहा छ त्यो आधारमा त्यसलाई अपग्रेड गरेको हामीले पहिला केन्द्र प्रादेशिक केन्द्र भन्ने केन्द्रको पनि स्थानलाई जुन चाहिँ नियन्त्रण छ त्यसमा हामीले चाहिँ बनाउँदै लाग्यो त्यो चाहिँ राज्य चाहिँ सरकारले बनिसकेको